नमस्कार, यो हो बिजनेस प्लस टेलिभिजन। म जितेन्द्र रसिक। यो समय हो अर्थ राजनीतिको। निर्माण क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको नेपालका इँटा उद्योगहरूले 2072 सालको भूकम्पपछि राम्रै उत्पादन र बिक्री गरे। पछिल्लो समय भने यो उद्योग पनि कोभिड-19 को प्रभावमा पर्यो। कोभिड-19 को लकडाउन र निषेध आज्ञाले इँटा उद्योगहरूमा के कस्ता असर पर्यो? पछिल्लो समय इँटा उद्योगहरूको अवस्था के छ? भूकम्पपछि किन इँटाको मूल्य बढ्यो? यी र यस्तै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ नेपाल इँटा उद्योग महासङ्घका अध्यक्ष महेन्द्र बहादुर चित्रकारसँग। यहाँलाई स्वागत छ सर। नमस्कार, धन्यवाद। के छ सर, कोभिड-19 ले इँटा उद्योगहरूलाई असर पार्यो नै होला, पछिल्लो अवस्था के छ? कोभिड-19 ले अति नै असर पारेको चाहिँ मतलब देखिनआइएछ अहिलेसम्मको लागि। किन भनेपछि को हुन त गत वर्ष हामी सिजनल उद्योग चलाउँछौँ। सिजनल उद्योग भनेपछि हामीले चाहिँ मतलब मङ्सिरदेखि पूर्वतिर चाहिँ मतलब अलिक चाँडै फायरिङ हुने बेला मङ्सिरदेखि लिएर चाहिँ हामी चाहिँ मतलब जेठसम्म चाहिँ मतलब यता उद्योग चलाउँछौँ। पूर्वमा मङ्सिरदेखि चलेर बिस्तारै चाहिँ पश्चिम गएर आइसकेपछि चाहिँ मतलब कि कोही पुस माघ गरेर चाहिँ मतलब त्यो जुन मनसुनको हावा चल्ने जस्तै चाहिँ हाम्रो चाहिँ मतलब यता उद्योग पनि त्यही मोमेन्टमा चाहिँ चल्छौँ चलाइने। किन त्यो मौसमका कारण? मौसमका कारण पूर्वमा पहिला चाहिँ मौसम सुरु नसारे त्यहाँ चाँडै चाहिँ पानी आउँछ, त्यसपछि चाहिँ बन्द भएर जाँदा जाँदा पश्चिम पुग्दाखेरिसम्म चाहिँ 15-20 दिन लाग्ने भएको कारणले गर्दाखेरि पछि चाहिँ मतलब पश्चिममा चाहिँ अलिक पछि गर्ने र पूर्वमा अलिक चाँडै गर्ने चाहिँ प्रचलन थियो। तर चाहिँ यो कोभिडको कारणले गर्दाखेरि गत वर्ष चाहिँ धेरै जसो टस नस भएको, धेरै जसो चाहिँ बिग्रिएकै भनौँ हामी, घाटा खाएको र चाहिँ मतलब कि यता उत्पादन गर्न चाहिँ गत वर्ष असरहरू पऱ्यो। जस्तै तपाईँले भुँडागत रूपमा भने मैले परेको असर परेको कारणले गर्दाखेरि हाम्रो पश्चिमतिर चाहिँ मतलब पनि यसपालि चाहिँ चाँडो सुरु गर्ने तर्खरमा छौँ भनौँ। मूल कुरो के भनेपछि चाहिँ मतलब कि गत वर्ष कोभिड मात्र नभइकन पनि हाम्रो चाहिँ मतलब कि बेमौसमी वर्ष भनौँ, यो जाडो महिनामा वर्ष हुँदा हुँदा हरेक 15 दिन 10 दिन हप्तामा चाहिँ वर्ष हुँदा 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 यो चाहिँ मतलब फागुनसम्म पक्रियो। फागुनको मध्यामध्य पछि के अलिक मौसम राम्रो भएको थियो र चाहिँ उत्पादन चाहिँ मैले स्पिडले गरेँ, राम्रोसँग गर्दा गर्दै अगाडि जाँदाखेरि फेरि कोभिड आयो। कोभिड आइसकेपछि आएर चाहिँ कहीँ कहीँ चाहिँ प्रशासकहरू र चाहिँ मतलब कि अलिकति नरमपन्थीसँग चाहिँ उद्योग सञ्चालन गराउनुपर्छ भन्ने जुन चाहिँ मतलब कि हुनेहरूले चाहिँ अलिक नरमसँग हेरियो र चाहिँ मतलब हाम्रो चाहिँ सङ्घीय सरकार केन्द्र सरकारले पनि चाहिँ उद्योग सञ्चालन गर्न दिने भन्ने मध्यमा चाहिँ यता उद्योग पनि एउटा परेको थियो। त्यस पश्चात पनि आएर चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ मतलब कोइला ल्याउन चाहिँ असहज, मान्छेहरूलाई चाहिँ कहीँ चल्नै नदिने किसिमबाट भएर चाहिँ मतलब कि उद्योगहरू चाहिँ मतलब चलाउन चाहिँ धेरैले सकेन र जहाँ प्रशासकहरूले चाहिँ मतलब कि अलि चाहिँ नरमसँग चाहिँ उद्योगलाई चलाउन दिनुपर्छ भनेर चाहिँ फेसिलिटेट गरे, जब निषेध आगेपछि खुकुलो गरे, त्यसपछि यी निषेध आगेकै समयभित्र पनि खुकुलो लगभग हुँदाखेरि त हाम्रो यता उद्योगहरू चल्नेहरू सबै बन्द भइसकेको थियो। त्यो बेला जुन बेला आएर चाहिँ यो निषेध आगेकै बिचमा पनि प्रशासकहरूले उद्योग चलाउने इन्भाइरोमेन्ट मिलाइदिएर कोइला ल्याउने अनि आएर यो उद्योगलाई चाहिने चाहिँ अरू कच्चा पदार्थ, लेबरहरूलाई खानापानी आदि सबै प्रबन्ध मिलाउनलाई चाहिँ उद्योगपतिहरूलाई चाहिँ आना जानलाई चाहिँ सुलभ गराइदिए, त्यहाँ चाहिँ मतलब उद्योगहरूले राम्रो चल्यो। कुनै कुनै स्थानमा कोइलै प्रवेश नगराउने आदि अन्य कुनै पनि सामान नगाउने बाटै काटेर राख्ने भन्ने गर्ने, उद्योगबाट पनि कोही मान्छे चाहिँ यताउति गर्न नदिने किसिमका ठाउँहरूमा चाहिँ धेरै कष्टपूर्ण चाहिँ मतलब कि उद्योगहरूले चाहिँ बिहोरेर चाहिँ मतलब त्यहाँ चाहिँ चलाउन सकिए थिएन। पछि चाहिँ मतलब कि सङ्घीय सरकार प्रदेश सरकारहरूलाई पनि अनुरोध गरेर यो मतलब कि हाम्रो सङ्घीय सरकारले नि यस्तो निर्णय गरेको कारणले गर्दा हामीलाई त चलाउनलाई त चाहियो, केले चलाउने त? अहिलेको अवस्था के छ? अहिलेको अवस्था फेरि आएर चाहिँ कस्तो भनेपछि जुन चाहिँ सरकारले केही चाहिँ मतलब कि नियमहरू चाहिँ मतलब कि हाम्रो चाहिँ मतलब भन्नु पर्दाखेरि हजुरलाई स्पष्टसँग खोल्नु पर्दाखेरि मैले हामीले 1-3 लाख हाम्रो चाहिँ यता उद्योगहरूमा प्रत्यक्ष रोजगारीमा चाहिँ हाम्रो काम गर्छ। प्रत्यक्ष रोजगारीमा चाहिँ 3 लाख काम गरेकोमा 2 लाख चाहिँ भारतीय मजदुर छन् हामीसँग, 1 लाख मात्र नेपाली मजदुरले चाहिँ चलाइएको थियो गत वर्षसम्म। अब त्यो बेलामा जुन चाहिँ मतलब कि त्यो चलाउँदाखेरि जुन एउटा चाहिँ देशको चाहिँ मतलब कि स्थिति, सायद हाम्रो छिमेकी राष्ट्र चाहिँ मतलब भारतमा पनि स्थिति धेरै गन्जाल भएको कारणले गर्दाखेरि अहिलेको स्थितिमा आएर जुन सरकारले नियमहरू चाहिँ केही बनाइएछ, हामीले चाहिँ यो उनीहरू ल्याउनलाई चाहिँ श्रमिकहरू भारतीय श्रमिकहरू ल्याउनलाई चाहिँ स्वीकृति लिनुपर्छ, त्यस अब हाम्रो स्वीकृति लिनलाई पनि अहिले चाहिँ हाम्रो यता उद्योगहरूलाई चाहिँ मतलब धेरै समस्या परिरहेछ।
हाम्रो नेपालमै मुलुकमै करिब 3 लाखले रोजगारी दिन सक्ने क्षमता नेपालको यता उद्योगहरूमा छ। 2 लाख श्रमिक भारतबाट ल्याउनु पर्ने अवस्था छ। तर नेपालकै श्रमिकहरू भने विदेशमा होइन काम खोज्दै भौटारिनु पर्ने अवस्था छ। नेपालकै श्रमिकलाई प्रयोग गर्न सकिँदैन र भने हामीले यो प्रयोग गर्न प्रयत्न गरेको लगभग चाहिँ 7-8 वर्ष 10 वर्षै भयो कि जस्तो लाग्छ गर्न खोजेको। तर चाहिँ हामी कहाँ चाहिँ यो जुन चाहिँ विदेश जाने प्रचलन छ त्यो विदेश जाने कमाउनकै लागि जाने भन्ने चिज पनि होइन जस्तो पनि लाग्छ। अर्को एक थरीले विदेश गएपछि त्यहाँ त पैसा आकाशबाटै बर्सिन्छ भन्ने जस्तो पनि लाग्छ। सोच परिवर्तनले गरेर सकेन। अब अर्को एउटा पाटो पनि के भनेपछि जुन चाहिँ पहिले चाहिँ आइएनजिओहरू सायद चाहिँ मतलब कि सरकारकै यो जुन चाहिँ मतलब कि त्यो बेला चाहिँ नेतृत्व गरेका चाहिँ मतलब ब्युरोक्रेट्सहरू पोलिटिसियनहरूले चाहिँ म जुन एउटा इत्त उद्योग भनेपछि यो खत्तम खालको चाहिँ मतलब उद्योग हो भन्न तपाईँहरूलाई एक खालको आरोप पनि लाग्छ कि इत्ता उद्योगीहरूले श्रमिकको एउटा आधारभूत मापदण्ड पनि होइन त्यो नगरिकन श्रमिकलाई चाहिँ एक खालको 8 घन्टे ड्युटी अथवा त्योभन्दा होइन त्यस्तो अवस्था हुन्छ नि त्यो लागू भएको छैन भनिन्छ इत्ता उद्योगमा। त्यही भएर नेपाली श्रमिकहरू तपाईँहरूको इत्ता उद्योगमा चाहिँ होइन इन्भल्भ हुन सकेन भन्ने खालको पनि आरोप छ कि श्रमिकहरू अवस्था हो। श्रमिकहरू भन्ने चिज त इन्डियाको पनि श्रमिकै हो, मान्छेै हो, नेपालको पनि मान्छेै हो। तर एउटा कुरो के भनेपछि इन्डियामा पनि श्रमिन छ, नेपालमा पनि श्रमिन छ, सायद नेपालभन्दा इन्डियामा अझ कडा होला। अब जुन हाम्रो चाहिँ मतलब कि बोर्डर एउटामा पनि त्यो पनि खुल्ला सिमाना छ। अब उहाँहरू ल्याएर काम गराउन सक्ने, नेपालीहरूले काम गर्न नहुने भन्ने चिजमा यदि तपाईँले भन्नुभयो जस्तै जुन शोषण चाहिँ मतलब कि श्रम शोषण चाहिँ यता उद्योगहरूमा हुन्छ भने त्यो विदेशबाट आएकाहरू झन् चुपलाएर बस्ला त त्यो सम्भव छैन। त्यस कारणले गर्दाखेरि यतातिर होइन श्रम शोषणका कुरा होइन, यता उद्योगहरूमा भनेको चिज जुन एउटा यता पोल्ने काम बाहेक यता पोल्नलाई यता सेटलिङ गर्नुपर्छ त्यसपछि गएर चाहिँ मतलब कि पोलिन्छ त्यो काम बाहेक जुन एउटा चाहिँ मैले काँचो इँटा बनाउने पिस वर्कमा हुन्छ, इँटा ढुवानी गर्ने पिस वर्कमा हुन्छ भनेपछि इँटा ढुवानी गर्ने र इँटा चाहिँ मतलब कि बनाउने चाहिँ मतलब कि मेजर चिज जुन छ त्यसमा चाहिँ पिस वर्कमा हुन्छ भन्ने त्यसमा चाहिँ मतलब कि हामीले चाहिँ श्रमिकलाई स्वतन्त्र रूपमा छोडे हुन्छ कि उहाँहरूले चाहिँ मतलब काम गर्न सक्छ आफ्नो समय अनुकूल कति गर्न सक्छ के गर्न सक्छ। हामीले यति श्रमिक चाहिँ तपाईँहरू हामीले यतिसम्म पाएका छौँ कि यता उद्योगहरूमा चाहिँ मतलब कि श्रमिकहरू नै कोही चाहिँ मतलब 2,000 यता बनाउँछन् कोही 2,000 बनाउँछ। अब दुइटाको कम्पेरिटिभली हेर्दाखेरि अब सायद चाहिँ त्यो 2,000 बनाउनेले चाहिँ मतलब केही कस्तो भने हामी उसलाई चाहिँ बढी पैसा चाहिने आध्यन भयो भने त्यो आफ्नो पाटोको कुरो भयो र होइन भने चाहिँ मतलब कि इत्ता बोक्ने जुन छन् त्यो चाहिँ मतलब कि धेरै जस्तो हाम्रो रोल्पा प्युठान दाङ सल्यानको चाहिँ मतलब कि धेरै छ अहिले पनि उहाँहरूले चाहिँ इत्ता बोक्छ नेपाली श्रमिकै हो। तर कस्तो भनेपछि जो चाहिँ मतलब गर्मी ठाउँको मान्छेहरूले चाहिँ गर्मी ठाउँमा काम गर्न सक्ने एक र चाहिँ मतलब कि ठन्डा ठाउँको मान्छेहरूलाई ठन्डा ठाउँमा काम गर्न सक्ने एक अलिअलि चाहिँ मतलब 3-4 डिग्री सेन्टिग्रेडको हिसाबमा चाहिँ डिफ्रेन्स भएमा उसलाई चाहिँ केही प्रब्लम पर्दैन। जब 10-15 डिग्री सेन्टिग्रेड डिफ्रेन्स हुन जान्छ उसलाई पनि गाह्रो होला भन्ने हैसियतले पनि जुन पहाडी भेगका चाहिँ मतलब हाम्रा यतामा काम गर्ने चाहिँ मतलब कि मजदुरहरू छन् श्रमिकहरू छन् उहाँहरू गएर गर्मीमा काम गर्न चाहिँ गाह्रो भयो। गर्मीमा काम गर्न गाह्रो भइसकेपछि त्यहाँ चाहिँ मतलब कि स्थानीय आद्यान्य सबै खोज्दाखेरि पनि नपुगेपछि त्यसपछि चाहिँ इन्डियाका मजदुर ल्याउने भनेपछि मौसमले पनि फरक यो हाम्रो चाहिँ मतलब मौसमले पनि फरक पराउँछ यो गर्मी र जाडोले पनि। काठमाडौँ उपत्यकामा श्रमिकहरू चाहिँ हाम्रो नेपाली हुन्छ पहाडी हुन्छ र चाहिँ मतलब कि 10% मात्र चाहिँ इन्डियन लेबर या चाहिँ मतलब तराईको लेबरहरू हुन जान्छ यो मुख्य कुरो। अनि तराईमा गएपछि चाहिँ मतलब जुन पहाडको लेबरहरू भन्ने चिज चाहिँ खोज्नै गाह्रो हुन्छ लगभग चाहिँ मतलब त्यहाँ स्थानीय लेबरहरू र नपुगेको इन्डियाबाट समेत चाहिँ ल्याइन्छ। हाम्रो चाहिँ प्रचलन चाहिँ मतलब त्यो सिस्टममा गइरहेको चिज हो। त्यस कारणले गर्दाखेरि चाहिँ मतलब कि आफ्नो आफ्नो काम गर्ने र आफ्नो आफ्नो चाहिँ क्षमता हुन्छन्। अब हामीले त के देख्छौँ भनेपछि त हाम्रो पैसा लिएर पेस्की लिएर हामी कहाँ काम गर्न आउँछ। हाम्रो प्रचलन एउटा के छ भने चाहिँ पहिल्यै चाहिँ मतलब कि लेबर कन्फर्मेसन मलाई यतिजना लेबर चाहिँ यति यता बनाउने मान्छेहरू चाहिन्छ भनेर आफ्नो इस्टिमेट अनुसार हामीले चाहिँ मतलब कि त्यो लेबर कन्फर्मेसन गर्ने भनेको चिज चाहिँ मतलब हामीले चाहिँ पेस्की बाँड्ने हो र उसँग चाहिँ मतलब कि म काम गर्न आउँछु भनेर एउटा चाहिँ मतलब कि एग्रिमेन्ट गर्न सकेला नि होइन। जस्तै तपाईँले भन्नुभयो भारतका श्रमिकहरूले नेपालको श्रमिकको तुलनामा होइन 200 र 2,000 भन्दा त्यो लेभलमा उत्पादन गर्छ। उहाँहरूलाई पनि त नेपालीहरूलाई पनि त एउटा तालिम दिएर अथवा उहाँहरूलाई उहाँहरूले गर्ने कार्यशैली अप्नाएर होइन एक खालको श्रमिकलाई
इन्भल्भ गराउन सकिन्थ्यो नि होइन हजुरको कुरो एकदमै राम्रो कुरो हो हामीलाई पनि नेपाली जुन चाहिँ मतलब कि लेबर हाम्रो श्रमिकहरूलाई लगाउने लगाउँदाखेरि हामीलाई अलग किसिमको एउटा फाइदा छ के भनेपछि हामीले जुन एउटा लेबर कन्फर्मेसनको लागि चाहिँ हामी पेस्किदिन्छौँ जुन पेस्किले उनीहरूले चाहिँ मतलब कि आफ्नो चाहिँ अफ सिजनमा चाहिँ गुजारा गर्छ श्रमिकहरूले त्यो भारतको श्रमिकहरूलाई चाहिँ हामीले दिएको पेस्कीको चाहिँ मतलब कि त्यो श्रमिकहरू आउँछ भन्ने ग्यारेन्टी छैन त्यस पश्चात गएर हामीले हाम्रो चाहिँ मतलब पैसा त्यसै डुबाउनु पर्ने हुन जान्छ र नेपाली भयो भने चाहिँ नेपालमा त हामीले चाहिँ गरेका कागज र हाम्रो एग्रिमेन्ट अनुसार त काम गर्छ त्यसले चाहिँ हामीले चाहिँ यहाँ चाहिँ मतलब ऊ कहाँ छ के छ र चाहिँ मतलब असुलीको काम हामीले गर्न सक्थ्यौँ होला तर चाहिँ मतलब भारतमा भएकोलाई चाहिँ त्यो नसक्ने भए पनि हामी चाहिँ बाध्यता बस चाहिँ उहाँहरूलाई पेस्की पहिल्यै लिएर जान्छन् पेस्की नेपालीमा पनि जान्छ यो भारतीयमा पनि पेस्की जान्छ हाम्रो चाहिँ मतलब कि पेस्की दिने भनेकै मलाई चाहिने लेबरहरू यति लेबर चाहिँ मैले कन्फर्म गरेँ है भनेर चाहिँ नाइके भन्ने चिज ठाउँ ठाउँमा हामी चाहिँ बनाउँछौँ जस्तै कि इँटा बनाउनेहरूको पनि हामीले चाहिँ एउटा इँटा उद्योगले तिन चारजना चाहिँ मतलब कि त्यहाँ नाइके खडा गर्छ एकजनाले बेमान गर्यो उसले चाहिँ मतलब पैसा खाइगयो भने अर्कोले काम गर्छ भनेर चाहिँ त्यस्तो किसिमको प्रचलन चाहिँ हाम्रो छ त्यसरी चाहिँ नाइकेलाई चाहिँ लाई गरेर अनि नाइकेलाई अलगसँग हामीले के गर्छौँ भनेपछि चाहिँ हुन त मतलब कि उनीहरूलाई अलग किसिमको एउटा कमिसन पनि हुन्छ ऊ यता उद्योगमा आएपछि ऊ कर्मचारी सरह चाहिँ काम गर्छ उसले तलब खान्छ र उसले काम गर्ने किसिमको चाहिँ इमेज नाइकेले तलब खान्छ अरू श्रमिकले चाहिँ काम गरे बराबरको उसले ज्यादा क्वान्टिटी अनुसार तर हामीले नाइके राख्नुपर्ने चाहिँ तलब खाएर राख्नुपर्ने एउटा कारण पनि के भनेपछि उसको मान्छेहरूले पनि राम्रोसँग काम गरोस् बदमासी नगरोस् भन्ने हिसाबमा पनि उसको मान्छे उसैको अगाडि बसेर चाहिँ राम्रो काम होस् भनेर हामीले उनीहरूलाई पनि कर्मचारी बनाएर सरह चाहिँ मतलब कि सिजनल त्यो पनि चाहिँ मतलब कि जति चाहिँ काम हुन्छ त्यस्तो हिसाबमा चाहिँ अगाडि बढ्ने किसिमको चाहिँ प्रचलन छ भनौँ अहिलेसम्म अब यहाँको कुरो अनुसार चाहिँ मलाई लागेको चिज चाहिँ हामीले नेपाली किन युज गरेनौँ अब गत यो कोभिड आउनुभन्दा पूर्वै चाहिँ मतलब कि जुन प्रधानमन्त्री सामान्य प्रधानमन्त्री ज्यूबाट एउटा शब्द के भेटेको भन्ने वर्षमा 5 लाखलाई मजदुरी हामी चाहिँ मतलब कि दिने 3 लाखलाई चाहिँ मतलब रोजगारी सृजना गर्ने किसिमले हामी काम अगाडि बढाउँछौँ भन्ने चिज भन्दाखेरि एउटा इन्टरेक्सन भएको थियो त्यही बेला मैले चाहिँ भनेको थिएँ हाम्रो बिच मिडल सिजनमा थियो मलाई 50,000 लेबर आजको दिनमा दिनुहोस् म चाहिँ मतलब मेरा यता उद्योगहरूमा अहिले लेबर धेरै कम भइरहेछ त्यस कारणले आजको दिनमा म खपत गरिदिन्छु बोले थिएँ र चाहिँ यही कुरोमा अहिले चाहिँ मतलब कि नेपाल सरकारको चाहिँ उद्योग मन्त्रालयले पनि यी उत्पादन गर्ने हाम्रो चाहिँ मतलब कि नेपाली मजदुरहरूले चाहिँ उत्पादन गर्नको लागि अन्डर साइड जब ट्रेनिङ दिएर जाने आदि अन्य भिन्न कुरा गरेर चाहिँ एउटा चाहिँ मतलब कि यो श्रम ब्याङ्क भन्यो कि त्यस्तै किसिमको केही चाहिँ मतलब एउटा बनाउनु भएको थियो अब त्यसमध्ये कहाँ कहाँको के को पऱ्यो मैले अस्तिसम्म सोद्धाखेरि हाम्रो यता उद्योगमा पनि चाहिँ मतलब कि काम गर्नलाई चाहिँ मतलब कि कसैले निवेदन आदि अन्य दिनुभएको छ कि उनीहरूलाई ट्रेनिङ दिने चाहिँ कस्तो पाटोले हो किनभने अहिले हामीले चाहिँ इसी मोडको सहयोगले अहिले चाहिँ मिनर्ज भन्ने एउटा संस्था छ हाम्रो चाहिँ मतलब कि प्राइभेट संस्था जुन चाहिँ यता उद्योगमा धेरै काम गरेकोहरू हुनुहुन्छ उहाँहरू उहाँहरूको चाहिँ मतलब कि इस्मोडको यो जुन सायद चाहिँ मतलब कि डिएफआइडीले चाहिँ मतलब फन्डिङ गरेछ यही इस्मोडको म्यानेजमेन्टमा र चाहिँ यो मिनर्जीसँग सहकार्यमा अहिले हामीले चाहिँ सिटिभिटीसँग मिलेर जुन हामीले पहिला ट्रेनिङ दिँदै गरेर आएका कोर्सहरूलाई अब चाहिँ मतलब कि सरकारी मान्यता प्राप्त हुने गर्नलाई चाहिँ त्यो कोर्समा के चेन्ज गर्नु पऱ्यो कुन मोडालिटीमा ल्याउनु पऱ्यो के गर्नु पऱ्यो भने अहिले हामी अभ्यासमा छौँ त्यसमा अब यही चिज चाहिँ जब चाहिँ मतलब कि नेपाल सरकारको सिटिभिडीले पनि चाहिँ तयार हुन्छ त्यसपछि चाहिँ मतलब कि ट्रेनिङ गर्ने नेपालीहरूले हामीले प्रमाणपत्र दिएर तिमी चाहिँ मतलब कि चाहिँ जानेको मान्छे हो भने दिन सक्ने किसिमको चाहिँ ट्रेनेड मान्छे हो भनेर दिन सक्ने किसिमको इन्भाइरोमेन्ट बन्यो कि भनेर चाहिँ अगाडि बढ्छ कि भन्ने हेतुले पनि हामीले चाहिँ मतलब त्यो गरिरहेका हौँ र यतापट्टि गएर अर्को पाटोमा गर्ने हो भने उहाँ त्यहाँ उहाँहरूसँग सोद्धाखेरि चाहिँ मतलब अहिलेसम्म एकजना पनि चाहिँ मतलब यता उद्योगको लागि चाहिँ मतलब आवेदन पर्न आएको छैन भने पनि भनेपछि यो चाहिँ मतलब कि साइकोलोजीले चाहिँ असर बनायो हामी के भन्छौँ भनेपछि अरू अरू ठाउँमा काम गर्नुभन्दा यता उद्योगमा बढी कमाइ छ यो संसारकै नियम हो जहाँ चाहिँ मतलब कि भारी बोक्नेर चाहिँ गरौँ काम र त्यस्तो किसिमको काम यो गर्नुपर्छ त्यहाँ उनीहरूको चाहिँ कमाइ पनि त्यस्तै किसिमको हुन्छ भनेर चाहिँ मतलब कि भनिन्छ त्यही अनुसारको हामीले त्यस्तो किसिमको गराउनु पनि हो अलिकति मैले अर्को जोड्न चाहेँ हजुर करिब 10 वर्षको अन्तरालमा इँटाको मूल्य हेर्ने हो भने अहिले 5 गुणा बढी छ यो किन यस्तो हुन जान्छ इँटाको मूल्य बिचमा एकपटक तपाईँको 3,000-3,500 हुँदाखेरि एकैचोटि बढेर 8,000 पुर्याइयो त्यहाँबाट 9,000 हुँदै अहिले 15,000-17,000 छ यस्तो चाहिँ किन हुन्छ हाम्रो अनुमानमा भूकम्प पश्चात चाहिँ मतलब कि इँटाको भाउ
यो सुदूरपश्चिम र मध्यपश्चिममा केही मात्रामा बढे तापनि अरू ठाउँमा चाहिँ मतलब ओभरअलमा उपत्यकाको कुरा गर्नु उपत्यकाको कुरा गर्नुभयो भने यहाँले भन्नुभएको जुन पाँच वर्ष अगाडिको रेट र अहिलेको रेट एउटै छ भाउ एउटै छ पाँच वर्ष अगाडिको यो किन भनेपछि डिमान्ड एन्ड सप्लाई जुन चाहिँ तपाईँहरूले चाहिँ मतलब कि बिजनेस टिभी नै हो अब हामी जस्तो उत्पादकहरू हामी जस्तो चाहिँ व्यापारीहरूसँग धेरै चाहिँ मतलब कुरा हुन्छ डिमान्ड एन्ड सप्लाईले धेरै असर बनाउँछ किन हामी चाहिँ मतलब कि चाहिँ सप्लाई बढी भएर डिमान्ड कम भयो भन्दाखेरि जुन एउटा चाहिँ भूकम्प पसको ताकामा भूकम्प पसार गएर धेरै नै एक्सर्साइज भयो धेरै नै गऱ्यो अध्ययन इन्टरेक्सन गरियो कति उद्योग बढाउने के कति भनेर भन्यो हाम्रो चाहिँ इताको पनि चाहिँ मतलब कि ब्याङ्क बनाउने निर्माण सामग्रीको ब्याङ्क बनाउने चाहिने हामीले चाहिँ मतलब उत्पादन धेरै गर भन्ने चिज चाहिँ मतलब पैसा हामी दिन्छौँ आइडिया धेरै कुरा चाहिँ मतलब कि चाहिँ चल्यो कुराकानी इन्टरेक्सनमा आहा अब काम गर्दाखेरि भनेको चिज आनन्दसँग गर्नु पाइने भयो त भन्ने चिज हामीले कन्सेप्टमा लाग्यो सबै चाहिँ यता उद्योगहरूलाई यताको डिमान्ड धेरै बढ्ने भयो भन्ने चिज लाग्यो यता चाहिँ मतलबको उद्योग चाहिँ सायद चाहिँ मतलब कि जुन दुई नम्बर प्रदेशबाट भन्दाखेरि हामी चाहिँ मतलब कि जनकपुरदेखि चाहिँ लिएर यो नवलपरासीसम्म चाहिँ तान्छौँ भने त्यहाँको एउटा काठमाडौँसम्म चाहिँ सहज रूपमा अहिले पनि आइरहेछ पहिले पनि आइरहेको थियो त्यस किसिमबाट आउँछ तर अहिलेसम्म त इतिहास हेर्नु त बढेको बढेको इताको मूल्य बढाउनुहुन्छ त्यसपछि जब स्थिति सामान्य बन्दै गयो त्यसपछि तपाईँले इताको मूल्य घटाएको त कहिले पनि छैन यो अवस्था यस्तो छ हामीले यो अवस्थामा बढाएका थियौँ अब चाहिँ हामीले यति घटायौँ भन्ने कहिले गर्नु भएको छ घटाउनु त भएको छैन पहिला आजभन्दा चाहिँ मतलब कि लगभग चाहिँ सात आठ वर्ष पहिला चाहिँ कस्तो किसिमको प्र्याक्टिसमा हामी थियौँ भनेपछि सिजन र अफ सिजनको रेट झन्डै डबल र चाहिँ मतलब कि चाहिँ हाफ हुन्थ्यो हामीले उत्पादन गरिसकेपछि यताको भाउ छरेर आउने त्यसपछि चाहिँ मतलब कि बिचमा चाहिँ मतलब कि स्थिर हुन्छ एकछिन त्यसपछि गएर चाहिँ यता उद्योगहरू चाहिँ बन्द भएर चाहिँ मतलब स्टकले काम गर्दाखेरि लगभग चाहिँ मतलब झन्डै डबल जस्तो किसिमबाट चाहिँ हुन जाने किसिमले आगो यताको भाउ बढ्थ्यो त्यो बेला डिमान्ड हाई थियो र यता उद्योगको प्रकृति एउटा म हजुरलाई सम्झाउँछु मैले एउटा लगानी गरे हुन्छ एकचोटि पानी आइगयो मेरो लगानी फुल्दैन मलाई किनभने त्यो पनि जोडेर त्यो लिने ठाउँ आफ्नै ठाउँमा छ तर त्यो मसँग जब पुँजीको कम हुन्छ पुँजी कम भइसकेपछि मैले चाहिँ मतलब चाहिँ मेरो पैसाको लागि मैले सस्तो भाउमा चाहिँ मतलब बजारबाट चाहिँ पैसा उठाउनु पर्ने हुन्छ त्यस कारणले गर्दाखेरि जुन भाउबाट चाहिँ मतलब त्यो पैसा उठाएँ त्यो रेटमा चाहिँ मतलब कि ओरिजिनल चाहिँ मतलब कि हाम्रो यता उत्पादन हुँदाखेरि त्यसमा चाहिँ रनिङ हुन्छ जसमा चाहिँ मतलब कि हामीले लगभग चाहिँ 25-30% काटा काट चाहिँ लिन्छ प्रायः त्यस्तो बेला तपाईँहरूको बिमा हुँदैन भने तपाईँहरूले त बिमाले पनि त त्यो सुरक्षा गर्छ होला नि तपाईँको आर्थिक सुरक्षा त बिमाले गर्नुपर्ने हो अहिलेसम्म चाहिँ मतलब कि बिमाङ्कहरूले चाहिँ मतलब कि नर्मल अरू व्यापारहरू जस्तो अरू चिजहरू जस्तो गरेर बिमा गर्ने गराएको छैन शिखर इन्सुरेन्स भन्नेले चाहिँ मतलब बिमा गर्नलाई चाहिँ मतलब टप भएर आदिहरूले चाहिँ मतलब गत वर्ष गरेको थियो होइन तैपनि उहाँकोहरूको प्रिमियमको कुरा सुन्दाखेरि जति हाम्रो नोक्सान हुन्छ त्योभन्दा त मतलब कि तिन गुणा प्रिमियम बुझाउन हामीले सक्दैनौँ कुरा त्यस कारणले गर्दाखेरि पनि बिमातिर चाहिँ मतलब कि हामीले अहिले बिमा यता उद्योगको लागि काम लागेन उनीहरूको प्रिमियम उनीहरूले टोकेको हामीले काम लागे जस्तो लागेन मूल कुरो र हामीले मैले अघि भनेको चिज चाहिँ कस्तो किसिमबाट भने चाहिँ बिमाबाट चाहिँ पैसा आउनलाई हामीले चाहिँ मतलब कि अर्को साललाई आउला आफ्नो ठाउँको कुरो मेरो काम चाहिँ पानी आएर नोक्सान हुन साथै मेरो चाहिँ मतलब कि दुई चार दिनपछि मैले लेबरलाई खाना खुवाउनलाई मेरो आम्दानी चाहिँ रोकियो यतातिर उत्पादनमा चाहिँ फेरि पुँजी थप्नु परेपछि त्यो बेला चाहिँ हामीले आवश्यकता पर्न आउँछ पैसा तुरुन्तै त्यस बेला त कहीँबाट त बिमाका प्रोसिड्युर आदिअन्य काम गरेर आफ्नै ठाउँको भनेपछि त्यो नोक्सान चाहिँ पछि थप त्यो उत्पादन भएको इतामै जोडिन्छ यो व्यापारमा त त्यो दजोरिकन कुनै किसिमको हुने हुँदैन किनभने हामी व्यापारीहरू चाहिँ मतलब उद्योगपतिहरू भए तापनि हामी चाहिँ मतलब घरखेत चाहिँ मतलब बाँड्नलाई बसेको होइन केही पैसाले दुई पैसा चाहिँ कमाएर चाहिँ आफ्नो जीविका टार्छौँ बसेको कारणले गर्दाखेरि हाम्रो चाहिँ लागतमा त्यो पनि जोडिन हुन त स्वाभाविकै भयो नि हामी चाहिँ उद्योग सर्भाइभ कसरी हुने यता उद्योग कसरी चलाउने भन्ने चिज कहाँबाट पैसा ल्याएर चाहिँ हाम्रो उद्योग सञ्चालन हुन्छ भन्ने अधिकतम यता उद्योगीहरूको सिजनभरि त्यो कन्सन्ट्रेसनमा जान्छ तपाईँहरू जस्तै यो भनिरहँदा अनि यसमा पनि अर्को एउटा हजुरलाई म के भन्छु भनेपछि जुन यताको भाउ बढ्दै गयो यो गयो त्यो गयो भन्ने चिज अलिकति डिमान्ड एन्ड सप्लाईले रोल खेल्छ होइन तर यो चाहिँ हामीले तपाईँले अप्रत्यक्ष रूपमा चाहिँ तपाईँले भन्न खोजेको कार्टेलिङ सिन्डिकेसन भन्नु खोज्नु भएको हो मैले बुझिकेँ होइन तर खास गरिकन चाहिँ यता उद्योगमा चाहिँ मतलब कि धेरै अगाडि कहीँ कतै चाहिँ सङ्गठनहरूले रेट राखेर चाहिँ चलाउने गर्थ्यो
आफ्नो लागत निकालेर लागत पछि चाहिँ गएर यसमा चाहिँ मतलब यति जोडौँ भन्ने चिज नाफा जोडेर चाहिँ मिल्दिने गर्थ्यो. तर अहिलेको समयमा देशभरिमा चाहिँ मतलब जहाँ जहाँ यता उत्पादन छ त्यहाँ चाहिँ मतलब कि स्वतन्त्र किसिमले चाहिँ मतलब कि चाहिँ तपाईँलाई यता भेट्नुहुन्छ. जस्तै कि हामी पाँचजना यता उद्योगी यहाँ बस्यो भने पाँचजनासँग सोध्नु भयो भने पाँच थरीको भाउ भेट्नुहुन्छ. हो त्यो त्यस्तो किन हुन्छ यो किनभने पछि आफ्नो आफ्नो लागत आफ्नो आफ्नो गुणस्तर आफ्नो आफ्नो चाहिँ मतलब कि यो व्यापार गर्ने चाहिँ अनि महासङ्घले त त्यो समानताको लागि काम गर्नुपर्ने हो नि होइन होइन. यो कस्तो किसिमको छ भनेपछि समानतातिर लग्न खोज्न आज साथै कार्टेलिङ चाहिँ मतलबको कुरा निस्किन्छ सिन्डिकेसनका कुरा निस्केला. त्यस कारणले गर्दाखेरि पनि हामीले महासङ्घले जिल्लाहरूलाई यतिसम्म भन्छौँ कि आफ्नो लागत चाहिँ पहिला निकालेर त्यो अनुसारको चाहिँ मतलब कि यता बेच्नु 20% नाफा खान पाइँदैन है भनेर हामी भन्छौँ. तर चाहिँ पुँजीको जहिले पनि चाहिँ धेरै जस्तोलाई कमी नै भइरहन्छ. म हजुरलाई यो भन्छु कि यता उद्योग सञ्चालन गर्नेलाई यो कम्तीमा 80% यता उद्योगीहरूलाई जहिले पनि पुँजीको अभाव भइरहन्छ. एउटा किन भन्दाखेरि हामीलाई ब्याङ्कले लोन दिँदैन मान्नुहुन्छ पठाउँदैन होला तपाईँ. मैले नेपाल सरकारको ब्याङ्क गरौँ भने वाणिज्य ब्याङ्क दिँदैन. त्यसो तपाईँहरूले यो हामीले चाहिँ प्राइभेट ब्याङ्कहरूसँग कारोबार गर्दाखेरि या हायर पर्चेजको मा लिँदाखेरि समेत उहाँहरूले कोलाटर खोज्छ एक. दोस्रो चिज गएर हामीले चाहिँ मतलब लोन दिँदाखेरि हामी म्याक्सिमम चाहिँ ओभर ड्राफ्टमा छौँ. कोही कोही आफ्नै चिन्जान भएका आफ्नै चाहिँ मतलब केही भएका चाहिँ मतलब राम्रो जाने बुझेका मान्छेहरूको चाहिँ मतलब प्रोजेक्ट लोनमा होला. तर बाँकी चाहिँ अधिकतम चाहिँ यो ओभर ड्राफ्टमा छौँ. यो भन्न साथै हाम्रो घर छिटो खेत छिटो नराखिकन हामीले पाइरहेको छैन. किन सरकारसँग यसको लागि पहल किन गर्नुहुन्न जुन तपाईँहरूको यता उद्योगले नै कमसेकम होइन भूकम्पपछि ध्वस्त बनेको मुलुक भनौँ न पुनर्निर्माण सम्भव भयो. यो अवस्थामा तपाईँहरूले सरकारसँग हाम्रो भूमिका के हामीले गर्नुपर्ने यो यो कुराहरू छन् किन गर्न सक्नु भने तपाईँहरू किन जानुहुन्न त्यहाँ? सायद यता उद्योगी भएर होला कि यता उद्योगी भएरै. किनभने हाम्रो यता उद्योग सेक्टरमा काम गर्नेहरू उद्योगीहरू डिप्लोमा क्लियर आडिने भएकाहरू सायद चाहिँ मतलब कि हामीले हातमा गर्न सक्ने किसिमका छौँ एक. दोस्रो चिज हामीले चाहिँ मतलब कि जुन तह भएका चाहिँ मतलब कि मान्छेहरूसँग सम्पर्क समन्वय गरेर हामी चाहिँ मतलब कि सरकारमा डेलिगेसन जान्छौँ माग पत्र राख्छौँ होइन. कुरा हुन्छ राम्रै हुन्छ. त्यसले कहिले काम भएको चाहिँ मतलब कि धेरै कम मात्रामा छ नभएकै नभए होइन धेरै कम मात्रामा चाहिँ मतलब कि भएको हुन्छ. भन्नु पर्दाखेरि अब यता उद्योगलाई चाहिँ सरकारले पनि यसलाई संरक्षण दिनुपर्छ भनेर चाहिँ धेरै बोल्नुहुन्छ गर्नुहुन्छ होइन. तर व्यवहारमा देखिँदैन. किन भन्दाखेरि हामी चाहिँ मतलब कि यो रेखामुनिका ग्राउन्ड लेभलका मान्छेहरूसँग चाहिँ मतलबलाई लेबर बनाएर श्रमिक बनाएर काम गर्ने व्यक्तित्वहरू हामीसँग चाहिँ मतलब कि जाने बुझेका चाहिँ जुन एउटा चाहिँ मैले एकाउन्टेन्सी म्यानेजमेन्ट बाहेक अरूमा चाहिँ मतलब कि हाम्रा चाहिँ त्यस्ता मान्छेहरू बस्दैनन्. र हामीहरू चाहिँ पहुँच पनि हामीले अब सङ्गठनमा पनि कडासँग चाहिँ हामी प्रस्तुतिर आध्ययनी गर्दैनौँ. सरकार विरोधी चाहिँ गएर हडताल फटाल आध्ययनी गर्ने हामी घोषणा गर्दैनौँ. तब चाहिँ मतलब कि सरकारलाई त हामी जस्तै उद्योग चाहियो कर जति चाहिँ मैले थटाएर लिनु पाइएको छ अब यिनीहरू चाहिँ उसलाई चाहिँ केही गर्नै परे छैन. र गरौँ भने पनि चाहिँ मतलब कि अलिअलि गरेर नपुग्ने. सरकारले के काम गर्यो भने अबको यता उद्योग व्यवसायलाई होइन राम्रो ढङ्गले अगाडि बढाउन सकिएला. सबभन्दा पहिला सरकारले हामीले देखेको चिज त मतलब कि यो जुन चाहिँ हाम्रो वस्तुगत सङ्गठनहरू छ यता काम गर्ने यता उद्योगहरूसँग चाहिँ मतलब कि सहकार्य गर्नुपर्छ. यता उद्योगहरू के हो कस्तो हो र कहाँ गर्नुपर्छ भन्ने चिज एउटा चाहिँ मतलब कि जानेका चाहिँ मतलब एउटा चाहिँ अफिसर एउटा खटाउनुपर्छ र चाहिँ मतलब हाम्रा समस्याहरू चाहिँ अध्ययन गर्नु पऱ्यो र हाम्रा भाइटल समस्याहरू चाहिँ मतलब उहाँहरूले चाहिँ मतलब चाहिँ सम्बोधन गर्नु पऱ्यो र चाहिँ मतलब यता उद्योगलाई उद्योग जस्तो गरेर चाहिँ मतलब चलाउनु. हामी अनौपचारिकमा छौँ अनौपचारिकै हो हामी तर हामी औपचारिक हुन दिएन भन्नुहुन्छ. हामी औपचारिक हुन चाहन्छौँ. नेपालको लेबरहरू हाम्रो यहाँ काम गर्ने किसिमकाहरू अब उद्योग चलाइरहेछ चारजना आउँछ थर्काउन आउँछ के भयो पोल्युसन भयो अरे अब मैले के गर्ने त भन्दाखेरि हाम्रो त्यहाँ के बनाउनु लाग्छ यति चाहिँ मतलब यता सितै चाहियो यति पैसा हामीलाई चाहियो भनेपछि चन्दा माग्ने यस्ता किसिमको धेरै नै मतलब कि बिक्रीहरू अहिले पनि चिजहरू अहिले पनि छ कहाँ छुटिन्छ र यो बोल्दाखेरि हामीलाई नै अप्ठ्यारो पर्ला भन्ने डर नबोल्दाखेरि चाहिँ मतलब बोलेन भन्ने
जुन चाहिँ अहिले आएर स्थानीय निकाय आएपछि हामीले धेरै सुविधा होला, सम्पन्न होला, हामीले काम गर्न सकौँला, सजिलो होला, किनभने चाहिँ त्यही स्थानीय निकायकै स्थानीय मान्छेहरू चाहिँ आड्डिने भनेर चाहिँ धेरैको चाहिँ मलाई आशा त्यो थियो। र चुनाव गरे गराइसकेपछि अहिले आएर यता उद्योग चाहिँ देशभरि चाहिँ सङ्कटमा परिरहेछ। नेपाल सरकारको जुन पहिला चाहिँ स्थानीय सरकारले सघाउनु भन्दा पनि उल्टै यता उद्योगलाई उल्टा चाहिँ मतलब कि बिगारिरहेको, तराईको दुई नम्बर प्रदेशमा अला बाहेक अरू सबै ठाउँमा अप्ठ्यारो परेछ। दुई नम्बर प्रदेशमा चाहिँ मतलब अब सबभन्दा पहिला मैले भन्नु पर्दाखेरि फकुन्डो बेसीमा गत दुई वर्ष अगाडि त्यहाँबाट चाहिँ यता उद्योग चाहिँ हटाउने किसिमको धेरै गरेर चाहिँ यता उद्योग चलाउनै दिएन। उद्योग खोल्ने, नियमन गर्ने, कमी कमजोरीलाई टेर्साउने आदि अन्य काम हुनुपर्ने स्थानीय निकाय जस्तो लाग्थ्यो हामीलाई, उहाँले सहज गर्नुपर्ने पर्नेमा उनीहरूले चाहिँ उद्योग बन्द गर भनेर चाहिँ पहिला उद्योग लाइसेन्स भर्खर मात्र इजाजत पत्र लिएर आएको, सञ्चालन नै नगरेको उद्योग पनि चाहिँ मतलब त्यहाँ सञ्चालन यस्तो पनि भयो होला नि होइन। एउटा उद्योगले चाहिँ बढी प्रदूषण गर्छ त्यो भन्ने खालको एउटा मान्यता छाप छ कि मान्छेमा, सरकारले एउटा मापदण्ड मैले सरकारले मापदण्ड दिएछ गर्नुहुन्न भन्ने खालको पनि आरोप लाग्ने गर्छ, यसको असर पनि परेको होला नि। खास गरिकन के भनेपछि कानुन देशमा विद्यमान छ भन्छ, सबभन्दा ठुलो हाम्रो अपराध के आतङ्कवाद समूहमा चाहिँ मान्छे चाहिँ मतलब कि चाहिँ सफाइ गर्ने आदिन्यहरू हुन्छ, नेपालको कानुनमा चाहिँ उनीहरूलाई पनि मार्दैन होइन, जानमारलाई पनि मार्ने किसिमको यहाँ छैन। तर यहाँ चाहिँ एउटा स्थानीय निकायले चाहिँ उद्योग मार्छ, उद्योग बन्द गर भनेको उद्योग मार्ने हो नि, गराइरहेछ। त्यस कारणले गर्दाखेरि अहिले यो स्थानीय निकायहरूले अध्ययन नै नगरिकन रिसिभको हिसाबले बन्द गराउँछन् कानुनमा नटेकिकनै। कानुन फैसला कानुन फैसला के हुन्छ कस्तो हुन्छ थाहा छैन। भकुन्डो बेसको केसको कुरा गर्ने हो भने यसको कहानी लामै छ, त्यहाँको उद्योगीहरूलाई चाहिँ मतलब के भन्ने हो भने मारेकै हो क्या। कस्तो केस हो यो केस कस्तो भनेपछि सर्वदलीय जुन बेला चाहिँ स्थानीय निकायको चुनाव भयो सर्वदलीयले चाहिँ सिफारिस दिएर चाहिँ मतलब कि उद्योगहरू सञ्चालन गरे, सबै पार्टीहरू थिए त्यहाँ होइन, सञ्चालन गर्ने राख्यो। अब अहिलेको मेयरको चाहिँ एजेन्डै म यता उद्योग हटाउँछु भनेर हेरेछ एउटा, त्यस्तो एजेन्डा उद्योग हटाउने एजेन्डा लिने मेयर भयो, सायद उहाँले चाहिँ जानेर नजाएर फुल बसै पनि भयो भनौँ। उहाँसँग चाहिँ यो प्रतिस्पर्धी पनि चाहिँ एउटा चाहिँ उहाँकै चाहिँ यता उद्योगमै चाहिँ केही चाहिँ मतलब कि सेयर राखेका मान्छेहरू रहेछन् भन्ने पनि सुनिन्छ। व्यक्ति हाबी हुन थाल्यो यहाँ चाहिँ उहाँहरूले चाहिँ मतलब कि सबभन्दा पहिले चाहिँ आफू जित्न साथै चाहिँ यता उद्योग बन्द गराउनु भनेर चाहिँ निर्णय गरेर चाहिँ अगाडि बढेछ। अब त्यो बन्द गराउने चाहिँ अधिकार उहाँसँग छ छैन आदिएनए चाहिँ मतलब आफ्नो ठाउँको कुरा हो मुद्दा चाहिँ। त्यसपछि गएर यता उद्योग सञ्चालन चाहिँ यो साल मात्र गरौँ अर्को साल चाहिँ बन्द गराउने भनेर सबैलाई लगेर चाहिँ साइन गराएर अब बिचमा पुगिसक्यो, अहिले नै बन्द हुन सर्वस्व चाहिँ हराइजान्छ, बरु यो एक्सिजन चलाएर अर्को साल देखा जाग्यो भनेर चाहिँ साथीहरूले चाहिँ मतलब सिग्नेचर पनि गरिदिएछ। अहिले आएर चाहिँ मतलब यी चिजहरू अहिले अदालतमा पनि छन्। अब हामीले यो विषयमा धेरै यस्तो भनिन्छ नि, यता उद्योग होइन खोलिसकेपछि त्यहाँको कच्चा पदार्थ माटोहरू निकाल्ने त्यसले गर्दा जमिनहरूको सन्तुलन नमिल्ने बिग्रिने त्यस्तो खालको हुने भएकोले पनि होइन यता उद्योग हटपट राख्न दिँदैनन् भनिन्छ क्या, त्यस्तै अवस्था हो र यो अब भन्ने हो भने त हचोको कुरो भयो, त्यो रियालिटीमा त्यो होइन होइन। हामीले माटो छिक्नु त हाम्रो कच्चा पदार्थ नै माटो हो नि, जहाँ माटो छ त्यहीँ काम गर्ने हो। अहिले आएर माटो धेरै माटो परीक्षण हुन्छ चाहिँ हुने किसिमको माटो हो। अब त्यो त हामीले चाहिँ हेरेर चाहिँ मैले खेलाउना साथै परीक्षण नै भनौँ न, हाम्रो चाहिँ मतलब कि प्र्याक्टिस अनुसार हामीले गर्न सक्यौँ, साइन्टिफिकले गर्दाखेरि पनि त्यही हुन्जाला अर्को कुरो। तर खास गरिकन चाहिँ मतलब कि इत्ता उद्योगलाई अहिले चाहिँ मतलब कि जहाँ चाहिँ इत्ता उद्योग काठमाडौँमा राख्ने चाहिँ अप्ठ्यारो भएको कारण, उपत्यकामा चाहिँ मतलब कि राख्न नसक्ने बनाउन नसक्ने भएको कारणले गर्दाखेरि अहिलेको स्थितिमा हामीले अब जहाँ जहाँ माटो छ त्यहाँको माटो ल्याएर चाहिँ त्यसलाई ट्रिटमेन्ट गरेर यता बनाउनु पर्ने चाहिँ बाध्यता छ भइरहेछ। हामी एकदम अन्तिम चरणमा छौँ, त्यसपछि अब इट्टा उद्योग व्यवसाय होइन अलिकति राम्रोसँग अगाडि बढाउन सरकारले यो गरिदिए तपाईँहरूलाई सहज हुने थियो भन्ने त्यस्तो केही छ? अहिले यो कोभिड पछिको मैले अहिले सिद्ध कुरा गर्नु पर्दाखेरि हामीलाई लेबरहरूको व्यवस्थापन गरिदिनु पर्यो। मैले अघि हजुरलाई भन्दा अलिकति चाहिँ मतलब कुरा इन्कम्प्लिट भएको चिज के भनेपछि हाम्रो चाहिँ मतलब यहाँलाई नाइके सिस्टम भन्यो होइन, यहाँको म्यान पावरहरू पनि धेरै जस्तो नाइके होला सायद होइन, त्यस्तो किसिमबाट विचार गर्ने हो भने हामीले चाहिँ मतलब कि ल्याउँदाखेरि नाइकेको जिम्मा लाउँदाखेरि उसको आफ्नो आफ्नो मान्छेहरू हुन्छन्, ठेकेदारी सिस्टम ठेकेदारी त ठेकेदारी सिस्टम हुन् कि नाइके मात्र भन्छौँ, किनभनेपछि
त्यो लेबरहरू श्रमिकहरू नेपाल आएर काम गरिसकेपछि उनीहरूको भुक्तानी नाइकेमा चाहिँ हुँदैन. उनीहरूको भुक्तानी जसले काम गर्यो उसैमा हुन्छ. एक कसैले चाहिँ नाइकेलाई दिदियो भन्ने कुरो अर्को भयो, नाइकीसँग चाहिँ मतलब गरेको होइन. तर हामीले चाहिँ मतलब हरेक लेबरले डिमान्ड गर्न साथै उनीहरूलाई नै दिन्छौँ. अब त्यो नाइकेलाई चाहिँ जिम्मा लगाएपछि कतिजना बनाएका छौँ र भने यति यतिजना बनाएका छौँ भनेपछि उनीहरूको चाहिँ मतलब कि डकुमेन्ट्सहरू चाहिँ मतलब कि लिएर आएर नेपालमा आएर स्वीकृति लिनुपर्ने भयो हामीले. त्यो प्रोसिड्युर चाहिँ हामीले चाहिँ मतलब कि अलिक गाह्रो भइरहेछ. त्यसलाई सहज बनाइदिनु पर्यो. लेबरहरू ल्याउने किसिमको जुन चाहिँ मतलब त्यो इन्भाइरोमेन्ट चाहिँ राम्रोसँग बन्नु पऱ्यो. अर्को चिज चाहिँ यता उद्योगहरू अहिले मैले भन्नु पर्दाखेरि गत वर्ष 1200 यता उद्योग सञ्चालन थियो. हाम्रो आँकडामा यस साल 600 बन्न हुन्छ भन्ने आँकडा गरेका थियौँ. तर सबैले चाहिँ मतलब कि जस्तै कि अब यो हाम्रो पश्चिम बेल सुदूरपश्चिम बेलमा त्यहाँ 100% जति चलेछ त्यसमा चाहिँ 2-4 अझ बढाएरै चल्ला, त्यहाँ राम्रो बजार भयो होइन. त्यसपछि गएर जुन एउटा चाहिँ हामी चाहिँ यो मध्य र चाहिँ मतलब कि मणिमाञ्चल अनि आएर चाहिँ हामी चाहिँ पूर्वाञ्चलले राख्यौँ, यहाँ चाहिँ बजार अहिलेसम्म राम्रो भए छैन, राम्रो छैन. काटा खाएर बेची यो मतलब बिक्री वितरणहरू गरिरहेको कारणले गर्दाखेरि आदि चल्ला कि किनभने यता उद्योग भने आफूले गरिआएको काम पनि कसैले काटा खायो भन्नेमा छोड्न सक्ने किसिमको नभएको कारणले गर्दाखेरि औपचारिक उद्योगको रूपमा ल्याउनु पर्यो. ल्याउनुको लागि व्यवस्थापन सरकार ल्याउनुको लागि गर्नु पर्यो. ल्याउनुको लागि चाहिँ सरकारले हामीसम्म भएका कमी कमजोरीहरू सरकारमा भएको कमी कमजोरी भनेको चाहिँ नीति नियमहरू साहित्य नियमावली आदि सन्यहरूलाई चाहिँ मतलब कि त्यो हामीसँगै बसेर चाहिँ मतलब कि उद्योग पनि सञ्चालन हुने हामी पनि चाहिँ व्यवस्थित हुने किसिमबाट चाहिँ मतलब कि हामीसँग चाहिँ त्यो चाहिँ काममा चाहिँ अगाडि बढेपछि चाहिँ मतलब कि बेस होला जस्तो छ. अहिले आएर चाहिँ लास्टमा मैले भन्नु पर्दाखेरि है यता उद्योगहरू एकदमै पीडित भइरहेका छन्. त्यो पनि कस्तो भनेपछि मैले यता उद्योग धेरै सञ्चालन आदि मात्र सञ्चालन हुन्छ भनेपछि यहाँ चाहिँ पैसाको व्यवस्था हुन सकेको छैन. कसैले जग्गा बेच्यो, कसैले के बेच्यो, कसैले ऋण लियो, कसैले कहाँबाट ल्याएर चाहिँ आन्दा आन्दा गएर चाहिँ मतलब कि केही चाहिँ मतलब कि अब आएर 50% भन्दा पनि केही बढी चाहिँ मतलब यता उद्योग चलाउँछ भनेर काम चाहिँ कसिरहेछ. लेबरहरूले रोकेर एक दोस्रो चिज पैसै नभएर पनि चाहिँ मतलब कि बाध्यता बसै चाहिँ मतलब यता उद्योग चाहिँ मतलब बन्द गर्नुपर्ने स्थिति जुन चाहिँ धराशयी भन्छ दिवालै निक्ले भन्छौँ होइन. त्यस्तो किसिमको भइरहेको कारणले गर्दाखेरि समस्याहरू सरकारले सम्बोधन गर्नेतर्फ लागोस् महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद. पछिका दिनहरूमा फेरि चाहिँ म चाहिँ मतलब यता उद्योग विषयमा स्पष्ट गर्दै जाउँला मैले जाने बुझेका कुराहरूसँग भन्दै दुई शब्द भए पनि केही चिज होइन राख्न दिनुभएकोमा चाहिँ मतलब हाम्रो बिजनेस टेलिभिजनका हाम्रो जितेन्द्रजीलाई म एकचोटि फेरि चाहिँ प्रणाम गर्न चाहन्छु, धन्यवाद. आजको अर्थ राजनीतिमा नेपालको यता उद्योग र उद्योगले वातावरणमा पारेका असरदेखि मूल्य वृद्धिका सन्दर्भका साथै यस क्षेत्रमा रहेका समस्या चुनौती लगायत विषयमा केन्द्रित रहेर नेपाल यता उद्योग महासङ्घका अध्यक्ष महेन्द्र बहादुर चित्रकारसँग कुराकानी गऱ्यौँ. अर्थ राजनीति आजलाई यति नै. म जितेन्द्र रसिक अहिलेलाई बिदा हुन्छु. बिजनेस प्लस, बिजनेस फर्स्ट. नमस्कार. Thank you.